Sige, sige sa inyo. Bari-bari. Porque
Next one.
हामी चाहिँ छिर्दै छौँ जल्दी बच्चे चाहिँ सुरुमा डराएर छिरेकै थिएन क्या यो छिरेकै थिएन यो यो दिवास चाहिँ सुरुमा चाहिँ यो दिवास डराएर छिरेको थिएन अहिले चाहिँ खुब सान देखाउँदै आउँदैछ यहाँ त ठुलो एरिया छ क्या यहाँ चाहिँ अघि त मन्दिर छ क्या यतापट्टिर यहाँ हेर बिरु अघि तिमीहरू यहीँनिर आइपुगेको थियौ ताले छौ नि यहाँ हौ नि ताले छौ मन्दिर यो गुफा यहाँ आइपुग्छ यहाँदेखि यता गयो भने अर्को ठाउँ पुग्छ ल यहाँदेखि उभो चढ्दै गयो अन्त सर नि भर्खर डरा नि त सर भन् न अर्को सर चमेरा छ नि पढाउँदैछ अलिक ठुलो बल्ने ल्याऊ न यता त्यो सानो बलेको त मजा गनाएर खुट्टामा चमेर देख्न सक्नुहुन्छ भगेर मरेर आएको छ यहाँ हुन्छ दिदी चमेरा नाउनु होइन चमेरा होइन पक्दियो भने घिदी गर्छन् ए भित्तै भरि छन् यहाँ यता पो यता होइन यता होइन त्यता होइन त्यता उता हिँड्न न यता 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 त्यो होइन होइन है यहाँ नै ए अँ यतै हो यतै यता यतै हो यतै हो आउन यता हो यहाँ बाटै छ क्या सर आउनु नि अहिले यहाँ त तारमै झुन्डेको छ अरे एउटा यहाँ सर यहाँ त हिँड्दै आउनु है सर यहाँ बुढी बुढी त्यो तारचुडियो मान्छेको लुगा घाँस भइसक्यो त्यो ब्यागको कुरा नहुन् कति टेक्यो यहाँ गाइस हामी 150 50 हामी निस्किन आँटिसक्यौँ आउने सर सबभन्दा इन्ट्रेस्टिङ भएन सर यो अनि अहिलेसम्म यस्तो गुवा छेर्नु भएको थियो चमेरा त पहिलोचोटि देख्नु होला सरले हामी जस्तो क्यारेट हामी त हामी जस्तो क्यारेटहरू गर्छ क्या सर दामी छ अरू ठाउँ पनि छ नि यस्तो त
रुवाएर पठाम न धुरुके बनाएर फर्स्ट टाइम एक्सपिरियन्स छैन यता देखा देखा मेरो हलमा पसिनाले मान्छे गाइजहरू अब 150 मिटर हो 150 मिटर छ जाता है हामी सर यहाँ पसिनै पसिनाले नि फर्स्ट टाइम लाइफ एक्सपिरियन्स छैन हामी निस्किनेमा पहिलो अघि हिँड्ने बेला डरा र अन्तिममा हिँड्थ्यो कि कोही कोही चिप्ले छ निस्किनेमा त अगाडि फाइनली मेरो अनुहार देखिसक्यो नि त अब म उता फर्काइदिन्छु हो निस्कियो टोटल हामी 8 मिनटभित्र छिरेर निस्क्यौँ त्यही पनि मलाई 1 मिनट छिरे जस्तै भयो है ओ निस्के नि म ल त गाइज हाम्रो सरहरू केटाहरू तल आउँदैछन् छ्या ऊ चाहिँ कत्रो गनाउने भयो गाई मान्छेको भन्दा गनाउँदो रहेछ नि गाइज हाल तेरो सर मेरो त त्यस्तो खासै केही भएन सर हाल ठिक छ नि सरको चाहिँ मैले त्यो भिस्ला राखेको भए त ढुक्क हुने भयो नि त भिस्त ल पेन्टमा गु कति तासेको नि पेन्टमा होइन ए कस्तो रहेछ अन्तिममा निस्किने बेला चाहिँ फर्स्ट निस्के रे सुरुमा डरा नहिँडेको नि चमेरो देखेपछि म त डराइन मजा पनि सर कस्तो भयो त अनुभव 150 भन्छ हातमा 5 सेकेन्ड त बनाउँदैछ सानो म सक्छ यताबाट जाने उता यताबाट जाने फेरि जाने त अब हामी डरो घुम्दै जानुपर्ने हुन्छ नि त हामी त्यत्रो लामो सर्भाइभ गरेर ओइ मेरो ज्याकेटहरू त कतिको बनाइस् पछाडि फर्कि त ए धन्न केही बनाइस् उतापट्टि हो होइन यो डाँडा उता होइन होइन यहाँ तल चाहिँ त्यो मन्दिर निरी हो अघि कहाँ होइन नि सर
होइन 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 यता यता सर यता यहाँबाट यता यहाँ पनि देखि छिन्ने त सर त्यो अघिको त्यो शिवजी भाइ देखि बस छिरौँ न छिरौँ कति तल मन्दिर निरी पुगिन्छ नि त सर्टकट जानुपर्छ नि सर तर नजाउँ त्यहाँ दामी एउटा ठाउँ पनि छ नि त नजाउँ यहाँ औफ लुगाको हालत हेर्दा नि मेरो लुगा फिल्मी स्टाइलमै देखाइदिन्छ ए कति भयो भयो म आएपछि छिरे होला यी म हेर्नु त सर म कति लक्की होइन सर यी म त अब यहाँ तलतिर धारामा गएर पानीले पखाल्दा नि भयो केही हुँदैन मोबाइलको हालत त्यस्तै खासै थाहा थिएन क्या पुरै गरेर तर मजा आउँदो रहेछ नि सर गुफा 75 त्यो बाङ्गो टिङ्गोले गरेर पनि गर्ने होला नि उनीहरूले ल यति हो मेरो ब्लग चोरी भएर उ गरेको